इभिनिङ है सबैजनालाई। ल हामी सबैजनालाई गुड इभिनिङ, नमस्ते। अब हामी स्मृति, हिजो हामी अलिकति पढ्न बाँकी थियो, पढ्दै थियौँ स्मृति। मैले तपाईलाई 3-4 वटा स्मृतिका प्रकारहरू भनेको थिएँ। एउटा घोकन्ते स्मरण भन्ने छ स्मृति। गुड इभिनिङ सबैजनालाई, गुड इभिनिङ एकमुष्ट रूपमा मेरो तर्फबाट। अब तपाईहरू व्यक्तिगत रूपमा गर्नुहुन्छ, ठिक छ। सर, लाइसेन्सको प्रवेशपत्र कसरी लिन सकिन्छ? युजर आइडी र पासवर्ड हानेर खोलेर छाप्न सकिन्छ। युजर आइडी र पासवर्ड इन्ट्री गर्ने, अनि खुल्छ, खुलेपछि छाप्ने, सक्यो। अब अनि आदत स्मरण भनेको थिएँ। सर, यसमा क्वेसन कस्तो आउँछ? आज म केही क्वेसनहरू पनि गराउँछु। यो सकिहाल्छु स्मृति र विस्मृति, र अब भोलि तपाईँको टेस्ट हुने होला हैन। त्यो चाहिँ तपाईँलाई सकारात्मक र नकारात्मक नै हो है। मैले धेरै दिनदेखि क्वेसन एन्सरहरू गराउन पाएको छैन हैन। अब एउटा सक्रिय स्मृति भनेको थिएँ। अब एउटा तत्काल स्मृति भन्ने छ। कति नम्बरमा पुग्यो भने त्यो 1 2 3 4 5 तत्काल स्मृति भन्ने छ। तत्काल स्मृति, तत्काल स्मृति यो सजिलो छ। तत्काल स्मृति हेर्नुहोस् है, 5औं नम्बरको यो स्मृतिको प्रकार हो। कुनै संकेतका आधारमा कुनै कुरालाई झ्वाट्टै सम्झिने। कुनै संकेतका आधारमा, कुनै संकेतका आधारमा, यो त सजिलै छ नि। कुनै संकेतका आधारमा झ्वाट्टै सम्झिनु, झ्वाट्टै सम्झिनु तत्काल स्मृति हो। तत्काल स्मृति हो, तत्काल स्मृति हो। कुनै संकेतका आधारमा झ्वाट्टै सम्झिनु। हामीलाई त कुनै कुरा स्मरण गर्नका लागि त सानो संकेत मात्रै भए पुग्छ नि। ए यो हो भन्ने हुन्छ, सबै उ गरिराख्नु पर्दैन। अब स्मरण भनेको त यस्तो चिज हो कि त्यो सर भोलि प्रत्यक्ष हजुरले नि एक्जाम बनाउनु हुने हो भन्नुभएको छ। त्यसको बारेमा हामी यहाँ सल्लाह गर्दैछौँ। अब पछि कुरा गरौँला। अहिले त्यतातिर नलाग्नुहोस् एकैछिन। अब स्मृति कसरी हुन्छ झ्वाट्टै भन्दाखेरि, तपाईसँग मैले बाटोमा हिँड्दा हिँड्दै तपाईसँग मेरो भेट हो, तर वर्षौं पछाडि भेट भएको छ हो। तर तपाईको बोली सुन्न साथ मैले त्यो पहिला विगतको चाहिँ त्यो 10 वर्ष अगाडि भेट भएको तपाईलाई सम्झिन्छु मैले। किन भन्दाखेरि त्यो झट्टै आउने के स्मृति, तत्काल आउने। अब स्मृतिको मापन, यो त सजिलो भइगयो नि। स्मृतिको मापन गर्ने तरिका, स्मृतिको मापन गर्ने तरिका, स्मृतिको मापन गर्ने तरिका, मापन गर्ने तरिका, स्मृतिको मापन गर्ने तरिका। कसरी मापन गर्ने त? स्मृति मापन हुन्छ। स्मृति कति भयो, कति मात्रामा भयो भनेर त्यसलाई मापन गर्न सकिन्छ। सबभन्दा पहिलो भनेको चाहिँ प्रत्यावहन वा उत्पादन भन्छ। प्रत्यावहन, प्रत्यावहन अर्थात् यसलाई उत्पादन पनि भन्ने गरिन्छ। यसको जुन नाम दिए पनि त्यही हो। स्मृतिको मापन गर्ने तरिका छ है। यो स्मृति मापन गर्ने एकदम साधारण, सबैभन्दा साधारण र सरल तरिका हो यो। सबैभन्दा साधारण र सरल तरिका हो। सरल तरिका हो यो उत्पादन भनेको चाहिँ। सजिलै यसलाई चाहिँ हामी मापन गरेर जोखेर तौलेर हेर्न सक्छौँ। उदाहरणको लागि, यो उदाहरण नभई बुझिँदैन। उदाहरणका लागि एकदम इजी छ यो मापन कसरी हुन्छ भन्ने कुरा चाहिँ। उदाहरणका लागि एउटा विद्यार्थीले 40 वटा शब्दहरू जानेको छ। एकछिनको लागि है, मैले तपाईलाई भन्दैछु। र आज उसले 40 वटा शब्दहरू जान्यो। भोलि वा पर्सि उसलाई चाहिँ अब त्यो 40 वटा शब्द भन्न लगाउनुहोस्। सबै जान्दछ कि जान्दैन? कति विस्मृति भइसक्यो, कति बिर्सिसक्यो। भोलि वा पर्सि, आज 40 वटा शब्द कण्ठै छन्, अर्थसहित सबै थाहा छ। तर अब मानिलिउँ 2 दिन पछाडि उसले चाहिँ 20 वटा मात्र शब्द याद गर्न सक्यो भने उसको स्मृति इक्वल टु कति हुन्छ? उत्पादन क्षमता 20 मानिन्छ, 20 मात्रै मानिन्छ।
उदाहरणका लागि 40 शब्द आज 40 शब्द जानेको व्यक्तिले आज 40 शब्द जानेको व्यक्तिले यो लेखाइ नै दिएँ मैले, तपाईलाई सजिलो हुन्छ। 2 दिनपछि 20 शब्द मात्र जान्यो भने त्यसको स्मृति मापन कति हुन्छ? 40 कि 20 हुन्छ? अस्तिका दिन 40 जानेको थियो भनेर आज त्यो 40 हो उसको क्षमता भन्न मिल्दैन। उसको उत्पादन क्षमता कति हो त? उसको प्रत्यावहन अथवा उत्पादन क्षमता भने उसको स्मृति क्षमता, स्मृति अथवा यो उत्पादन क्षमता क्या, उत्पादन क्षमता चाहिँ के हो त? उत्पादन क्षमता चाहिँ 20 हुन्छ। भन्नुको मतलब तपाईले आज कति जान्नु भएको छ त्यसमा बाल मतलब हुन्छ। भोलि पर्सि एक्जाममा कति सम्झिनु भयो त्यो चाहिँ मुख्य कुरा हुन्छ। त्यही हो तपाईको स्मरण शक्ति। त्यो आज यति जानेको छु, आज यति कण्ठ पारेको छु भनेर हुँदैन। स्मृति भनेको त जहिले पनि विगतको कुरालाई सम्झिने त हो। अघिको कुरालाई सम्झे पनि हुन्छ, पोहोर सालको कुरा सम्झे पनि हुन्छ। पोहोर सालको सबै घटना हुबहु रूपमा वृत्तान्त रूपमा मान्छेले भन्न सक्दैन, बीचमा विस्मरण भइसकेको हुन्छ। आधा भन्यो भने उसको स्मरण शक्ति भनेको त्यही आधा मात्रै हो। 25% भन्यो भने त्यही 25% मात्रै हो। त्यसैले प्रत्यावहन वा उत्पादन भन्ने पद्धति छ। यो स्मृति मापनको एउटा तरिका हो, सरल तरिका हो र उसले चाहिँ के गर्छ त? यो चाहिँ 20 मात्रै उसको रहेछ। आधा भन्न सक्यो भने उसको 50% मात्रै स्मरण क्षमता हो भन्ने बुझिन्छ। अब दोस्रो तरिका छ, दोस्रो स्मृति मापनको तरिका छ, यो बुझिराख्नु होला। पुनः सिकाइ वा बचत तरिका भन्छ यसलाई चाहिँ। पुनः सिकाइ वा बचत तरिका, यो पनि अर्को स्मृति मापनको वे हो, तरिका हो। ख्याल गर्नु होला। यो अलिकति अप्ठ्यारो छ, ध्यान दिनु होला। यो स्मृति मापनको दोस्रो तरिका वा पुनः सिकाइ अथवा बचत तरिका हो। बचत तरिका भन्छ। र यस तरिकामा हामीले के हुन्छ भन्दाखेरि पहिलो सिकाइ सिक्दा कति पटक लागेको थियो नि त्यसको गणना गर्छौं। अब यहाँ यसलाई बुझाउनु पर्यो नि त। पहिलो सिकाइमा कति पटक लागेको छ, कति पटक लागेको छ त्यो याद गर्नलाई। कसैलाई त एकैचोटिमा याद नहुन पनि सक्छ नि त। कति पटक लागेको छ त्यो गणना गर्ने। पहिलो कुरा हेर्नुस् है, पहिलो सिकाइमा कति पटकमा त्यो जानियो त? हाम्रो पढाइकै एक्जाम्पल लिउँ, अरु दायाँ बायाँतिर जानै परेन। त्यो गणना गर्दछौं र त्यही सिकाइलाई केही समयको अन्तरालपछि पुनः सिक्दा कति पटक लाग्छ पुनः गणना गर्छौं। अब त्यही सिकाइ भनेको यो पहिलो सिकाइ। त्यही सिकाइलाई केही दिनपछि पढ्दा कति पटक लाग्यो? पढ्दा अथवा यहाँ सम्झदा कति पढ्दा पनि भन्न सक्यो हामीले। पुनः सिक्दा भनौँ न, केही दिनपछि पुनः सिक्दा, किन पढ्दा भन्नु र, पुनः सिक्दा कति पटक लाग्यो त्यो पनि गणना हुन्छ। कति पटक लाग्यो त्यो पनि गणना हुन्छ। त्यो पनि गणना गर्ने। यो त अवश्य मात्रा घट्छ, अवश्य पनि। उदाहरणको लागि म तपाईलाई भन्छु, उदाहरण दिन्छु अनि मात्रै बुझिन्छ। उदाहरण दिएपछि ठ्याम्मै बुझिन्छ। एउटा कुनै कविता पढ्दाखेरि कविता याद गर्नलाई तपाईलाई 10 पटक लाग्यो रे ल। 10 पटक पढेपछि कविता पूर्ण याद भयो। कुनै कविता पढ्दा, कुनै कविता पहिलोचोटि पढ्दा, कुनै कविता पहिलो पटक पढ्दा कति पटक लाग्यो रे? 10 पटक लाग्यो याद गर्नलाई। 10 पटक लाग्यो।
तपाईलाई याद भएको छ अब 7 दिन पछाडि म फेरि पढ्न लगाउँछु तपाईलाई पुरै याद हुन्छ कि हुँदो रहेनछ अनि थाहा हुन्छ कति थाहा हुन्छ मलाई पनि हुँदैन तपाईलाई पनि नहुन सक्छ कसैलाई हुन पनि सक्छ त्यो भन्न सकिन्न त्यो त अब उसको स्मृतिको क्षमता अनुसार हुने हो उसको दिमागको कमाल हो दिमागको कमाल कतिको सम्झिन सक्छ भन्ने कुरा हो पढेको कुरा पनि जाँचमा अहिले त्यसकरी याद गरेर पनि जाँचमा सम्झिन सकेन भने आलु खाइहालिन्छ के गर्नु स्मरण भनेको त खतरा कुरा हो नि त जाँचमा त्यो 3 घण्टाको अवधिमा स्मरण भएन भने त सकियो अब त्यही सिकाइलाई अब दोस्रो पटक पढ्दाखेरि 10 पटक लाग्ला त किनभने हिजो अस्ति त याद भइसकेका छ नि त त्यसको अलिअलि त बाँकी रहन्छ होला नि मेमोराइजेसन कता कता पो हुने होला त बिर्सिने होला त ल मानिलिउँ दोस्रो पटक सिक्दाखेरि बिर्सिसक्यो आधा बिर्स्यो आधा बाँकी हुन सक्छ दोस्रो पटक सिक्दा मानिलिउँ 6 पटक लाग्यो सिक्दा 6 पटक लाग्यो पहिलो पटक सिक्दा 10 पटक लाग्यो दोस्रो पटक सिक्दा 6 पटक लाग्यो अब यसको बचतको हिसाब निकाल्नुहोस् बचत कसरी हुन्छ त यो त बचत तरिका हो बचत तरिका के हुन्छ 10 माइनस 6 का मुनि 10 हैन अनि कति भयो यो 4 का मुनि 10 भयो 4 का मुनि 10 भयो र यसको पर्सेन्टेज निकाल्दा चाहिँ 40%. 40%. अब उसको बचत कति भयो त 10 पटक भनेको त 10 भने 100% होइन मानिलिउँ अनि तपाईको 6 पटक त दोस्रो चोटी पनि लागिसक्यो भनेपछि त 60% दोस्रो चोटी लागिसक्यो भने 40% बाँकी रह्यो दैट इज सेभिङ तपाईले पहिलो चोटी पढ्दाखेरि अब यो नबुझ्ने कुरै छैन क्या यत्रो बच्चाले बुझ्दिन्छ यस्तो कुरा अहिले यहाँ कति जनाले बुझिन भन्न बेर छैन साथीहरु यति बुझ्नु भएन भने त खतम हुन्छ साथीहरु किन भन्दा पहिला चोटी 10 चोटी लाग्यो दोस्रो चोटी 6 चोटी लाग्यो 10 लाई 100 मान्नु त 10 लाई 100 मान्नु त अनि 60% भयो दोस्रो पटक पनि 60% त लागेको छ नि त पहिला चोटी 100% 10 पटक लाग्यो दोस्रो चोटी पनि तपाईलाई 6 पटक त लाग्यो 6 भनेको 60 अनि बाँकी 40% चाहिँ के भयो त उसको बचत हो त्यो चाहिँ किनभने 6 पटक त उसको फेरि खर्च भयो नि 6 पटकको प्रयास त उसले फेरि त्यो जारी राख्यो नि त त्यसो हुँदाखेरि यसलाई भन्छ बचत तरिका त्यसैले सिकाइमा स्मृति कति बचत भयो कति बिर्सियो र कति बचत बाँकी छ भन्ने कुरा चाहिँ यहाँबाट निकालिन्छ यसरी यो चाहिँ बचत तरिका भन्छ यो स्मृति मापनको तरिका हो अब अर्को तेस्रो तरिका छ तेस्रो तरिका छ तेस्रो तरिका छ तेस्रो स्मृति मापनको तरिका भनेको चाहिँ मान्यता भन्छ मान्यता यो सामान्य मान्यताका आधारमा मात्रै मापन गरिने हो यो चाहिँ पहिला सिकेका कुरालाई तत्काल सम्झिने र केही समयको अन्तरालमा सम्झिने प्रक्रियालाई मान्यता भनिन्छ पहिला सिकेको कुरालाई तत्काल सम्झिने वा केही समय पछाडि सम्झिने वा केही समयपछि सम्झिने प्रक्रियालाई मान्यता भनिन्छ तत्कालमा कम केही समयपछि बढी हुन सक्छ
बढी हुन सक्छ है, हुन सक्छ मात्रै भने मैले। यसको ज्वलन्त उदाहरण तपाईँ हामी आफै हो। यसको ज्वलन्त उदाहरण तपाईँ हामी आफै हो। कसरी म बताइदिन्छु तपाईँलाई। तपाईँ जाँच दिन परीक्षा हलभित्र प्रवेश गर्नु, त्यो एउटा टाइम बाउन्ड्रीमा हुनुहुन्छ तपाईँ। अनि त्यहाँ त त्यो लेख्नलाई त तत्काल सम्झिन खोज्नुहुन्छ नि, मरि गए सम्झिँदैन, के हो त्यो आउँदैन त। अनि एकछिनमा बाहिर ग्राउन्डमा आइसकेपछि ए किताब हेर्नु पर्दैन, तेरिका त्यति बेला चाहिँ सम्झिएन, अहिले आएर चाहिँ सम्झिन्छ, के गर्नु त, अब जाँच सकिसक्यो त्यहाँ। यस्तो हामीलाई भएको छ कि छैन? कति हुन्छ मैले त 10औं पटक भोगेको छु, तपाईँले पनि अवश्य भोग्नु भएको छ यो समस्या। कहाँ झट्ट सम्झि त भन्दा कसले सम्झिन्छ तुरुन्तै। अनि एकछिन पछि यसो परिवेशहरू, त्यति बेलाको परिस्थितिहरू, यो त्यो हाम्रो दिमागमा त्यो हिट भएर आउन थाल्छ। अनि बल्ल अनि केही समयपछि बढी हुन सक्छ के, तर तत्काल झट्ट सम्झि त भनेर तपाईलाई नै मैले अहिले सोधेँ भने मैले हिजो के पढाएको थिएँ यहाँ अहिले भन्नु त भने तपाईँले सक्नुहुन्छ त? सक्नुहुन्न। अनि एकछिन पछाडि मैले यहाँ हिजो हात हल्लाको, यस्तो गरेको, उस्तो गरेको परिवेश सम्झिनुहुन्छ। अनि बल्ल तपाईँलाई अलिक बढी याद हुन सक्छ। यो मान्यता भनेको चाहिँ के हो त भन्दाखेरि स्मरणमा यस्तो मान्यता रहन्छ है, यस्तो हुन्छ, भएकै छ। र यो एउटा चाहिँ मापनको एउटा चाहिँ वे हो, स्मृति मापनको ढाँचा तरिका हो यो। र अन्तिम 4औं नम्बरमा छ पुनःनिर्माण भन्ने छ। पुनःनिर्माण अब यसमा के हुन्छ होला? सिकारुलाई पहिलो पटक सिकाउँदा क्रमबद्ध तरिकाले सिकाइन्छ। अब हेर्नुहोस् है, क्रमबद्ध सिकाइन्छ र सिकाइको क्रमलाई बिगारेर तलमाथि पारिन्छ यसमा। र क्रमबद्ध रूपमा नभएको मिश्रित संगठन सिकाइलाई अब पुनर्निर्माण गर्न लगाइन्छ। अब तपाईँले कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुपर्छ। मान्छेलाई त के हुन्छ भने नि तत्काल 1 2 3 4 5 6 7 8 9 10 भन्, अनि त्यस पछाडि 10 9 8 7 5 6 गर्दा म 5 भनिसकेँ, 6 भन्नुपर्ने। हेर्नुहोस् न, उल्टा पार्ने बित्तिकै त्यही कुरालाई 10 वटा पोइन्ट 1 2 3 4 5 गर्यो भने मान्छेले तत्काल याद गरिदिन्छ। अब त्यही कुरालाई फेरि छ्यासमिस पारेर पुनः संगठन गर्न लाग्यो भने भन्नै छ, एकछिन त अड्किहाल्छ, बिर्सी पो हाल्छ। हामी सबै अर्पण शर्मा जस्तो कहाँ हुन सक्छौँ हैन? विजय साई जस्तो चाहिँ हुन सक्छौँ होला है फेरि, यसो ठकठाक गर्नु पर्यो भने चाहिँ हैन। अब अर्पण शर्मा त वास्तविक हो, उनले त भन्छन् त्यो केही टेक्निक तरिका हुँदो हो स्मृतिको। अब पुनःनिर्माण भनेको चाहिँ कस्तो हो भने यहाँ लेखिदिएँ है, पुनःनिर्माण मैले यहाँ लेखिदिएँ है। पुनःनिर्माण भनेको कस्तो हो भन्दाखेरि सिकारुलाई पहिलो पटक क्रमबद्ध, दोस्रो पटक भङ्गक्रम, यो बीचमा ल्याकिङ हुन्छ। हुँदैन भने भन्नुहोस् है, केही न केही ल्याक भइहाल्छ क्या, हराइहाल्छ, विस्मरणमा गइजान्छ। कहाँ स्मरण हुनु तत्काल हो? यस्तो स्मृतिको मापन। अब सुल्टा भन्न जान्ने मान्छेले त उल्टा पनि भन्न सक्नु पर्यो नि, तर सक्दैन। रुख चढ्न जान्ने मान्छेले ओर्लिन पनि जान्नु पर्यो नि, तर कहिलेकाहीँ रुख चढ्न जानिन्छ, ओर्लिन जानिँदैन, अप्ठ्यारो हुन्छ। अब यो कुरा चाहिँ आरोह अवरोह, एसेन्डिङ र डिसेन्डिङको कुरा, अथवा त्यो चाहिँ यो अहिले भर्खरै 10 वटा बुँदा लेखाएर अनि 10 लाई 1 नम्बरमा, 9 लाई 5 नम्बरमा, 7 लाई 2 नम्बरमा यसरी पारिदियो भने चाहिँ स्मरण चाहिँ कति हो भन्ने कुरा चाहिँ तत्काल मापन गरेर हेर्न सकिन्छ। यो पनि खासै चाहिँ दिमाग भएको मान्छे होइन रहेछ भन्ने थाहा हुन्छ। यानि कि स्मरण गर्न सक्ने खालको मान्छे होइन रहेछ, उच्च बौद्धिक स्तरको मान्छे होइन रहेछ भन्ने थाहा हुन्छ। यो चाहिँ पुनःनिर्माण भनेको हो। पुनःनिर्माण गर्न लगाउने के, भङ्ग क्रममा गरेर फेरि बनाउन लगाउने भने हो यो। त्यसरी चाहिँ स्मरणको। अब स्मरणका केही सिद्धान्तहरू थोरै भन्छु र अगाडि बढ्छु। सिद्धान्त भन्नाले मान्यता भनौँ न। स्मरण सुधारका मान्यताहरू, स्मरण सुधारका तरिका।
सुधारका तरिका। अब हामीले कसरी स्मरण गर्ने त? हेर्नुहोस् है, केही सुधारका तरिकाहरू मैले बताउँछु। स्मरण सुधारका तरिकाहरू। 1 नम्बरमा प्रयोगको सिद्धान्त भन्छ। प्रयोगको सिद्धान्त, प्रयोगको सिद्धान्त बारम्बार प्रयोग गर्ने। यो त भयो, त्यो भएपछि त बारम्बार प्रयोग गर्ने। अनि त नसम्झिएर हुन्छ र? बारम्बार प्रयोग गर्ने। प्रयोगको सिद्धान्तले फेरि फेरि अभ्यास गरे गर, प्रयोग गरे गर, त्यो भएपछि कहिल्यै बिर्सिँदैन भन्छ। अर्को प्रत्यक्षीकरणको सिद्धान्त भन्छ। प्रत्यक्षीकरणको सिद्धान्त। प्रत्यक्षीकरण भनेको के? अगाडि आउने, सामुन्नेमा पर्ने। मैले अस्ति तपाईलाई कति बुझाएको छु यो प्रत्यक्षीकरण। कोलरको कुरामा मैले भनेको छु, मानसिक प्रक्रिया हो यो। कुनै विषय, कुनै वस्तु वा विषय, वस्तु विषय सामुन्नेमा देखा परेपछि, सामुन्नेमा देखा परेपछि सम्झिन्छ। नदेखेसम्म सम्झिँदैन, नदेखेसम्मको को देखेपछि माया मोह भने जस्तै हो। नदेखेसम्म सम्झिँदैन, देखेपछि यही हो, झट्टै आउँछ, तत्काल स्मरण भइराखेको हुन्छ। अर्को स्मृति सुदृढीकरण। स्मृति सुदृढीकरणको सिद्धान्त। स्मृतिलाई सुदृढीकरण गर्न सक्नुपर्छ। त्यत्तिकै सम्झिन्छु भनेर पनि हुँदैन। कसरी सुदृढीकरण गर्ने त? हाम्रो जीवनमा त हामीले त विभिन्न कुराहरू सिकेका हुन्छौँ। ती विभिन्न घटनाहरू मध्ये जुन घटनाले हाम्रो मन मस्तिष्कमा गहिरो छाप पारेको हुन्छ त्यसलाई हामी लामो समयसम्म सम्झिन्छौँ, हो कि होइन? आफूलाई प्रभाव पारेको घटना जहिल्यै सम्झिरहन्छौँ, हो? अनि कुनै पनि विषय, यस्तै मैले एक्जाम्पल के भन्दैछु भने, विद्यार्थीहरू सामु कुनै विषयवस्तु प्रभावकारी ढङ्गले प्रस्तुत गर्यो भने त्यो गहिरो छाप परेर धारणा बसेर त्यो चाहिँ विद्यार्थीलाई छिटो याद हुन्छ, लामो समयसम्म स्मरण हुन्छ र यसलाई हामी चाहिँ सुदृढीकृत स्मरण भन्छौँ। भन्नुको मतलब के? भन्नुको मतलब हरेक कुरालाई प्रभावकारी ढङ्गले प्रयोग गर्न सक्ने, प्रभावकारी ढङ्गले त्यसलाई पढाउँदा होस् या आफूले स्मरण गर्दा पनि त्यसलाई कुनै अनौठो तरिकाले, विशेष तरिकाले, ल यहाँ लेखेँ, कुनै विशेष तरिकाबाट, विशेष तरिका वा महत्त्वपूर्ण ढङ्गले, महत्त्वपूर्ण तरिकाले सिकेको कुरा सुदृढीकृत हुन्छ, सुदृढीकरण हुन्छ, बलियो हुन्छ। यस्तो स्मृति बच्चाहरूलाई एउटा अनौठो पाराले सिकाइदिनुहोस्, बच्चाहरूले कहिल्यै बिर्सिँदैन। तपाईँ पनि अनौठो पाराले आफ्नो यो किताबहरू पढ्नुहोस्, कहिल्यै बिर्सिनुहुन्न। अरूको जस्तै उहाँ छतमा गएर आँखा चिम्लेर पुरा यसो किताब दिएर यसरी कण्ठ पार्नुहोस्, बिर्सिहाल्छ। यसरी पढ्ने धेरै हुन्छन् नि त। पढ्ने तरिका, वेहरू चाहिँ याद गर्ने हुनुपर्छ अरे। विद्यार्थीलाई सिकाउँदा पनि एउटा चाहिँ विशेष परिस्थिति क्रिएट गरेर, सिर्जना गरेर सिकाउने। जसरी हामी जीवनमा पहिला तितो अनुभव गरेका कुराहरू बारम्बार सम्झिरहन्छौँ, मिठो अनुभव गरेका कुरा पनि बारम्बार सम्झिन्छौँ नि। के को तितो र मिठो? तितो र मिठो चाहिँ सम्झिने अनि अरू सामान्य चाहिँ नसम्झिने भन्ने हुन्छ र? मान्छेको दिमाग त्यही होइन? मस्तिष्क त्यही होइन कि? अर्को भरिन्छ, मस्तिष्क भरिँदैन। अनि त्यो तितो र मिठो राम्रा घटनाहरू चाहिँ सम्झिने, अनि सामान्य घटनाहरू चाहिँ बिर्सिने, यस्तो पनि हुन्छ कहीँ? हुँदैन। त्यसैले सिकाइमा के हुन्छ? विशेष पद्धति अपनाउनु पर्छ भन्छ यो सिद्धान्तले। अर्को अहस्तक्षेपको सिद्धान्त। अब यो सकिएको अहस्तक्षेप, थोरै अहस्तक्षेप, अहस्तक्षेप, अहस्तक्षेपको सिद्धान्त, अहस्तक्षेपको सिद्धान्त। यो भनेको चाहिँ के हो त? अहस्तक्षेप, हस्तक्षेप नभएको। जब कुनै कुराले हस्तक्षेप गर्छ नि बिर्सिहाल्छ, त्यसले झुक्याइदिन्छ। तर अहस्तक्षेप, हस्तक्षेप भएन भने चाहिँ कुनै पनि सिकिएका कुराहरूमा हस्तक्षेप हुनु हुँदैन। सिकिएका कुरामा हस्तक्षेप हुनु हुँदैन। हस्तक्षेप हुनु पर्छ, यानि कि हस्तक्षेप हुनु हुँदैन।
उदाहरणका लागि म तपाईलाई भन्छु, जस्तै एउटा भनौँ न, यदि सिकिएका विषयमा हस्तक्षेप भएमा के हुन्छ? उक्त विषयको राम्रो धारणा निर्माण हुन सक्दैन, जसले गर्दा स्मृतिमा असर पुग्छ। अर्थात् सिकिएका विषयवस्तुमा अहस्तक्षेप भएको खण्डमा स्मरण राम्रो हुन। उदाहरणको लागि तपाईँ पढ्दै हुनुहुन्छ, त्यहाँ बाहिरपट्टि कसैले डङ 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 थालबटुका बजाइदियो, केही ठुलो साउन्ड बक्स बजाइदियो, अथवा केही भयो, हल्ला खल्ला भयो, कोलाहलमल भयो, यता सिक्दै हुनुहुन्छ, कहाँबाट सम्झिनु त पछि? त्यो स्मरण नै हुँदैन नि। त्यसका लागि अहस्तक्षेप, क्या कुनै पनि कुराको हस्तक्षेप हुनु हुँदैन सिकाइमा। हस्तक्षेप भइसक्यो भने के हुन्छ? सिकाइमा असर गर्छ र त्यसले स्मरणमा पनि असर गर्छ। यो कुरा हो अहस्तक्षेपको सिद्धान्त। अब म पुगेँ विस्मरण अर्थात् विस्मृतिमा पुगेँ। अब यसको उल्टो, अब धेरै कुरा के भन्नु? विस्मृति भनेको विस्मरण, विस्मृति भनेको विस्मरण, विस्मृति यो हाम्रो अन्तिम प्रभाव पार्ने तत्त्व हो। विस्मृति अर्थात् विस्मरण, विस्मरण भनेको स्मरणको उल्टो बिर्सिनु, सम्झनाको बिर्सना, सम्झना बिर्सना, यही हो, सम्झना र बिर्सना हो। तर बिर्सना चाहिँ भन्दैन, सम्झना चाहिँ भन्छ हामी कहाँ बिर्सना कहिल्यै भन्दैन। त्यो बोलीचालीमा मान्छेले भनिहाले पनि त्यो व्याकरणले मिल्दैन है। यो स्मरणको ठिक विपरीत प्रक्रिया हो। यसमा केही नबुझ्ने कुरा छ? बिर्सिने, स्मृतिलाई दोहोर्याउन नसक्नु, स्मृतिलाई दोहोर्याउन नसक्नु, स्मृतिलाई दोहोर्याउन नसक्नु, स्मृतिलाई दोहोर्याउन नसक्नु, सम्झिनै नसक्ने कि दोहोर्याउन नसक्नु भनेको विस्मरण भएर न दोहोर्याउन नसकेको हो। सिकिएको ज्ञानलाई पुनः केही समयको अन्तरालमा दोहोर्याइन्छ, तर त्यसबेला स्मरण हुन सक्छ या नहुन पनि सक्छ। जति स्मरण हुन्छ बाँकी रहेको विस्मृति हुन्छ। के भने आयो? विषयवस्तु इक्वल टु विषयवस्तु माइनस स्मृति बराबर विस्मृति। के बुझ्नु भयो? विषयवस्तु माइनस स्मृति बराबर विस्मृति। जति विषयवस्तु छ त्यसमा स्मृति भएर बाँकी रहेको विस्मृति हुन्छ। जति सम्झ्यो स्मृति भइगयो, जति बिर्स्यो त्यो विस्मृति हो। विषयवस्तु माइनस स्मृति बराबर विस्मृति। यो तपाईले बुझिहाल्नुभयो होला। अथवा यसलाई अर्को सूत्र पनि भन्छन्। अर्कोमा चाहिँ विस्मरण बराबर धारणा माइनस स्मृति, धारणा माइनस स्मृति, यस्तो पनि भन्ने गरिन्छ। धारणा माइनस स्मृति, कति धारणा बनेको छ त्यो धारणामा स्मृति भए जति स्मृति भइगयो, नभए जति विस्मृति हो। अब स्मरणलाई प्रत्यावहन भन्ने शब्दले पनि चिनाइन्छ। अनि प्रत्यावहन हुन नसक्नु चाहिँ विस्मरण हो साथीहरू। अब यसको परिभाषा धेरै तपाईलाई बुझाइराख्नै पर्दैन। र यो एउटा विस्मरण भनेको चाहिँ निष्क्रिय मानसिक प्रक्रिया हो। यो के हो? निष्क्रिय मानसिक प्रक्रिया हो। यो निष्क्रिय मानसिक प्रक्रिया हो। यसले सिकाइलाई प्रभाव पारिहाल्छ। बिर्स्यो भने त के लाग्छ र? केही पनि लाग्दैन हैन। हामी न जाँचमा लेख्न सक्छौं न केही। अब विस्मरणका कारणहरू, के कारणहरू हुन्छन्? विस्मरणका कारणहरू सजिलो छ। यो घोक्नै पर्दैन, एकदम याद हुने टाइपको छ। के कारणले हुन्छ? एउटा उमेरको वृद्धिले बिर्सिन्छ। बिस्तारै मान्छे जति बुढो हुँदै गयो उमेरको वृद्धि। केटाकेटीले धेरै छिटो स्मरण गर्छन्। हेर्नुहोस् साथीहरू, हामी त जति उमेर चढ्दै गयो त्यति बिर्सिँदै जान्छौँ। र रुचि भएन भने पनि यो बिर्सिन्छ। रुचि भएन भने तपाईले बुझ्नुहुन्छ, यो थाहा छ। रुचि भएन भने पनि यो बिर्सिन्छ। इन्ट्रेस्टै नभएको कुरा कसले सम्झेर बस्छ त? होइन भन्नुहोस् त। रुचि नै नहुँदाखेरि पनि विस्मृति हुने कारणहरू है यो बिर्सनाको कारणहरू। ल बोलीमा भए पनि यो विस्मृतिको कारण। विस्मृतिको कारण के हो? यो रुचि भएन भने पनि विस्मरण भएर जान्छ। अनि उपयोगमा कमी यस्तो केटाकेटी कुरा पढाइराखेको छु है साथीहरू मैले त। केटाकेटी कुरा हो नि यो। जब प्रयोगमै आउँदैन भने के सम्झिन्छ त? ल भन्नु न। प्रयोग गरिराखेको छ भने पो सम्झिने हो त, होइन कि होइन?
कि होइन भन्नुहोस् त? मादक पदार्थको सेवन जाँड खाएको मान्छेले के भन्छ होला? सबै बिर्सिन्छ, म को हुँ भन्ने पनि बिर्सिन्छ। मादक पदार्थको सेवन म को हुँ भन्ने नि बिर्सिन्छ, अनि उसले त जे पायो त्यही बोल्छ, विस्मरण हुन्छ। हुन त मादक पदार्थ भनेको त्यही जाँड र रक्सी मात्रै पनि होइन, अरू गाँजा चरेस अफिम पनि हुन्छन् होला होइन। कठिन विषयवस्तु पनि बिर्सिन्छ हो साथीहरू। कठिन भयो भने नि बिर्सिहाल्छ क्या, कठिन विषयवस्तु पनि बिर्सिन्छ। कठिन विषयवस्तु भयो भने पनि बिर्सिन सक्छ। असम्बन्धित भयो भने पनि बिर्सिन्छ, असम्बन्धित विषयवस्तु पनि बिर्सिन्छ। असम्बन्धित विषयवस्तु भएमा दुई तीनटा कुराहरू सिक्नु छ, अर्कै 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 रिलेटेड भए पो यसो सम्झिन सजिलो हुन्छ। असम्बन्धित भएपछि बिर्सिहाल्छ। उच्च संवेगले पनि बिर्सिन्छ, उच्च संवेगको कारणले, उच्च संवेगको कारणले पनि बिर्सिन्छ। यो थाहा छ तपाईलाई? धेरै रिसाउने, धेरै चिन्ता गर्ने, धेरै मानसिक तनावमा पर्ने र डिप्रेसनमा पर्न थालेपछि मान्छेले आफ्नै मान्छेलाई पनि चिन्दैन, बिर्सिन्छ। अनि एकातिर मात्रै ध्यान गयो भने पनि बिर्सिन्छ, एकोहोरो टाइपको क्या। एकातिर मात्र ध्यान गयो भने कुनै कुनै कुरा हामी सर्वपक्षीय रूपमा ध्यान दिन सक्दैनौँ क्या। खास पक्षतिर मात्रै ध्यान दियो भने पनि यो बिर्सिन सक्छ। कमजोर, थकित र निन्द्रा लागेको अवस्थामा पनि विस्मरण हुन्छ। कमजोर भयो भने, कमजोर कमजोर थकाई र निद्रा लाग्दा पनि बिर्सिन्छ। यो पनि एउटा कारण हो, त्यो विस्मरण चाहिँ का कारणहरू। यी चाहिँ एकदम सामान्य कारणहरू हुने। अहिले म सैद्धान्तिक कारणहरू पनि केही भन्छु। ल, यस्ता खालका छन् यी चाहिँ सामान्य कारणहरू। यी कारणहरूले बिर्सिन्छ, तर मनोवैज्ञानिकहरूले यिनीहरूलाई साधारण कारण भन्छन्। अब सैद्धान्तिक कारणहरू यो मेट्ने है साथीहरू। हेर्नु न, सजिलो त छ त। कठिन भयो भने बिर्सिन्छ, दुईटा कुरा जुध्यो भने बिर्सिन्छ, बिरामी भयो भने बिर्सिन्छ, मादक पदार्थ सेवन गर्यो भने बिर्सिन्छ होइन, मानसिक रोग भयो भने बिर्सिन्छ, कम प्रयोग भयो भने बिर्सिन्छ, बुढो भयो भने बिर्सिन्छ। यस्ता यी नर्मल कारणहरू, बिर्सिने कारणहरू। तर सैद्धान्तिक कारणहरू एक दुईवटा सिकाउनु पर्छ मैले। यो चाहिँ हो एक्जाममा आउने सैद्धान्तिक, तर त्यो पनि आउन सक्छ। सिधै विस्मृतिको कारण के हो भनेर सोध्छ एक्जाममा। पहिला अनुपयोग वा ह्रासको सिद्धान्त भन्छ। अनुपयोग वा ह्रासको सिद्धान्त, ह्रासको सिद्धान्त। यो बडो गजब भइहाल्यो, सजिलो छ। अनुपयोग भनेको के? उपयोग नभएको होइन। यसलाई क्षयको सिद्धान्त पनि भनिन्छ। यसका चाहिँ प्रतिपादक इबिङ्घम भन्ने हुन्। इबिङ्घम प्रतिपादक चाहिँ इबिङ्घम, यसो बुझिराख्नु होला। इबिङ्घम भन्ने हुन् यसका प्रतिपादक चाहिँ। र यो चाहिँ एउटा उपयोग भएन भने के हुन्छ अरे? उपयोग भएन भने बिर्सिन्छ भनेको हो। यो भएन भने बिर्सिन्छ, सजिलो भाषामा लेखिदिउँ न। उपयोग भएन भने बिर्सिन्छ, क्षय हुन्छ, क्षय हुने, कम हुने, उपयोगमा आएपछि मात्रै ठिक हुने हो यो होइन। क्षय हुने र सिकेको ज्ञान कम प्रयोग भई एउटा विस्मरण हुने प्रक्रिया हो यो। र स्मरणको सम्बन्ध उपयोगसँग जोडेर हेर्ने, स्मरणलाई उपयोगसँग जोडेर हेर्ने। यहाँ विस्मरण होइन नि, स्मरणलाई उपयोगसँग जोडेर हेर्ने। जति उपयोग भयो त्यति सम्झिन्छ, जति उपयोग भएन त्यति बिर्सन्छ। यो अच्छा सजिलो नै भयो अनुपयोगको सिद्धान्त। अर्को व्यवधानको सिद्धान्त भन्छ। व्यवधानको सिद्धान्त दुईमा। बाधा व्यवधान भन्ने शब्द त सुन्नु भएकै होला। व्यवधान, बाधा अडचनको सिद्धान्त, व्यवधानको सिद्धान्त सजिलो छ। यो पनि त्यस्तो धेरै गाह्रो छैन। यसका प्रतिपादक तीनजना छन्, मुलर, पिजलेकर र वुडवर्थ। मुलर, पिजलेकर र वुडवर्थ।
वुडवर्थ। यसका 3 जना प्रतिपादक हुन्, मुलर, पिजलेकर र वुडवर्थ। अब यसको अर्थ चाहिँ के हो त? सिकाइको बेला वा स्मरण गर्ने बेलामा कुनै दोस्रो कुरा बाधा व्यवधानका रूपमा उपस्थित भयो भने बिर्सिन्छ भनेको हो। यो स्मरण गर्ने बेलामा कुनै अर्को तत्त्व बाधक बन्यो भने विस्मरण हुन्छ। हामी कहिलेकाहीँ साथीभाइहरूलाई गाली गर्छौँ, चुप लाग एकछिन, यहाँ म अर्को यहाँ सम्झिन खोज्दैछु भन्छौँ। हल्ला गरिदिन्छ नि, छेउमा आएर कोट्याउँछ, के भन्छ, भर्खर सम्झिन लागेको थिएँ, भर्खर यसले बिर्साइदियो, मलाई बाधा हाल्दियो, भाँजो हाल्दियो, स्मरण हुन दिएन। यस्तोलाई भन्छ व्यवधानको सिद्धान्त। स्मरण गर्ने बेलामा कुनै अर्को बाधक तत्त्व बन्यो भने विस्मरण हुन्छ। कुरा बुझ्नुहोस् है, तपाईँ केही सम्झिन खोज्दै हुनुहुन्छ, अर्को मान्छेले आएर डिस्टर्ब गरिदियो, तपाईँको दिमागै तातेर आउँछ, तपाईँ बिर्सिनुहुन्छ। एकछिन डिस्टर्ब नगर्न, यहाँ म यस्तो गर्दैछु, सम्झिन खोज्दैछु भन्छन् मान्छेहरू। व्यवहारमै देखिन्छ क्या यो व्यवधान, क्या कुनै कुराले बाधाको रूपमा चाहिँ खडा भइहाल्छ के। अर्को दमनको सिद्धान्त भन्छ। दमनको सिद्धान्त 3 नम्बरमा दमनको सिद्धान्त। दमनको सिद्धान्त यसका प्रतिपादक सिगमन्ड फ्रायड हुन्, मनोवैज्ञानिक। सिगमन्ड फ्रायड, मनोविज्ञानका पिता सिगमन्ड फ्रायड, यौन मनोविज्ञानका पिता सिगमन्ड फ्रायड हुन्। चेतन र अचेतन मनले कुराहरूलाई दमन गर्ने, चेतन मनलाई अचेतन मनले दमन गर्ने। यो बडो अनौठो टाइपको हो। यो तपाईले यति सजिलै बुझ्नुहुन्न, राम्रै उदाहरण दिनुपर्छ। चेतन के, अचेतन के? अचेतन भनेको दबिएर बसेको, लुकेर बसेको, सुसुप्त अवस्थामा रहेको मन। चेतन भनेको चेतनशील, पुरै ख्याल गर्ने, होसमा आउने खालको। यो चाहिँ बेहोसी पाराको। तपाईले दोषी चस्मा कथा त 10 कक्षामा पढ्नुभयो होला नि। त्यो केशवराज भन्ने पात्रलाई अचेतन मनले बढ्ता दुःख दिन्छ। बेकारमा त्यो जज साहेबलाई स्वास्ती गरेको देखे होला, नभ मलाई मार्छन् होला भनेर बेकारको त्यो अचेतन मनले पिरोल्छ उसलाई। कहिलेकाहीँ मान्छेहरू अचेतन मनले बढ्ता गर्छन्, चेतन मनले कामै गर्दैन, अनि त सबै कुरा बिर्सिदिन्छ। मान्छे मार्ने कुराहरूमा हेर्नुहोस् न, मान्छेलाई अचेतन मनको कारणले स्वाट्ट अरू त्यो होस हवासै गुमाएको भएर मान्छे मार्छ। बलात्कारका कुराहरू त्यही, मान्छे एउटा यौन आवेशमा आएको हुन्छ, उसले सारा कसैले देख्छ भन्ने पनि मतलब गर्दैन, कसैले मलाई चाहिँ यस्तो गर्ला भोलि जेल हाल्ला भन्ने कुरा पनि मतलब गर्दैन। उसको त्यो यौन पिपासु इच्छा चाहिँ भित्री मनमा दबिएर बसेको हुन्छ र उसले चाहिँ त्यो बलात्कारको घटना घटाउँछ। तर बलात्कार गर्नु हुँदैन भन्ने कुरा त उसको चेतन मनमा त हुन्थ्यो होला नि। मलाई जेल हाल्छन्, मलाई सजाय हुन्छ, मलाई दण्ड हुन्छ, मलाई मान्छेले पिट्छन् मार्छन् भन्ने त चेतन मनले त भनिरहा हुन्छ नि, किन नभन्नु, जसको पनि भन्छ। तर त्यो क्रियान्वित हुने बेलामा चाहिँ उसले त्यो चेतन मनले कामै गर्दैन, चेतन मनलाई अचेतन मनले ठ्याक्कै प्रतिस्थापित गरिदिन्छ अनि घटना गर्छ। रिसका बेला त म त आँखा पनि देख्दिनँ भन्छन् नि कसैले, त्यही भने हो। चेतन मनलाई घाममा सुकाइदिने, अचेतन मनलाई जागृत गराइदिने। यस्तो भयो भने बिर्सिन्छ है साथीहरू। यो दमनको सिद्धान्त भने त्यही हो। अब मैले यहाँभन्दा बढ्ता उदाहरण दिन सक्दिनँ, तपाईँले यो चाहिँ बुझ्नु नि होला। अचेतन मनले चेतन मनलाई दबाउने। मान्छेले जहिले पनि के गर्छ, सुखपूर्ण घटना सम्झिन चाहन्छ, दुःखपूर्ण घटना बिर्सिन चाहन्छ। सुखद कुरा बढी स्मरण हुन्छ, दुःखद कुरा विस्मरण पनि हुन सक्छ, हुन त कुनै कुनै कुरा दुःखद कुरा पनि हुन सक्छन्। र दमनको सिद्धान्तले जहिले पनि के भन्छ भने अचेतन मनले चेतन मनलाई जहिले पनि के गरिदिन्छ, गरिदिन्छ। चेतन मनलाई अचेतन मनले दमन गर्ने भन्ने कुरा। अब मैले उदाहरण यहाँ त्यो चाहिँ मान्छे मार्ने, बलात्कार गर्ने भन्ने कुरा यहाँ एक्जाम्पलमा दिनै पर्दैन, तपाईँले कुरा हो। अब त्यो मात्रै होइन,
फेरि यहाँ हाम्रो समाजमा चाहिँ के छ, यो बलात्कार भन्ने चाहिँ के, केटाले केटीलाई मात्रै गर्छ भन्ने एउटा चाहिँ जरा गाडेर बसेको हुन्छ। केटीको चाहिँ अचेतन मन हुँदैन र केटीले केटालाई पनि बलात्कार गर्छ। विदेशतिर त त्यही हुन्छ धेरै, हामी कहाँ मात्रै त्यो भएको। यस्ता घटनाहरू जति पनि आपराधिक, मैले एउटा एक्जाम्पलको रूपमा त्यसलाई प्रयोग गरेको, तपाईँले अन्यथा नलिनु होला, किनभने यस्ता आपराधिक घटना अरू पनि हुन सक्छन्। मैले त्यो एउटा एक्जाम्पल लिएँ होइन, तर अरू पनि हुन सक्छन् त। चोर्ने कुराहरूमा पनि हुन सक्छ, जेसुकै होस् चोरेर खाइदिन्छु भन्छ, अचेतनले काम गरिहाल्छ, उसलाई त्यो कति खाने कुराहरू चाहिँ खान मन हुन्छ होइन। केटाकेटी बेलामा हामीले चोरेर खाएका हुन्छौँ नि त, घरमा ल्याएर मिठो खानेकुरा राखेको हुन्छ, अनि कहिलेदेखि त्यो मनमा चाहिँ खाउँ खाउँ लागेको हुन्छ। अचेतन मनले खा भन्छ, चेतन मनले के भन्छ, होइन बुवा आमाले त्यहाँ लुकाएर राखेको छ, मलाई त मार्छन् गाली गर्छन् भन्छ अचेतन मनले चाहिँ। अचेतन मनले के भन्छ, खाइहाल भन्छ। अनि एक दिन चाहिँ त्यो अचेतन मनले चाहिँ जहिले मौका खोज्छ, एक दिन शनिबार बाबुआमा कहाँ गएका हुन्छन् घुम्न, चेप्पर्ला त खाइदिन्छु भनेर खाइदिन्छ। अचेतन मनले दबाइहाल्यो नि। यो मैले एक्जाम्पल धेरै कुरा भने, तर बिर्सिने र सम्झिने कुराहरूमा यो चाहिँ चेतन मनलाई चाहिँ बिर्साइदिन्छ। यसका विस्मरणका दुईटा प्रकारहरू छन्, त्यति मैले अब बताएँ, अन्त्यमा आइसकेँ म। प्रकारहरू, एउटा स्मृतिको धमिलोपना भन्ने छ, स्मृतिको धमिलोपना भन्ने छ, स्मृतिको धमिलोपना, स्मृतिको धमिलोपना, र दोस्रो भनेको छ व्यवधानको उपस्थिति। यो मैले व्यवधानको, यसका प्रकारहरू है, विस्मरणका प्रकारहरू, व्यवधानको उपस्थिति, व्यवधानको उपस्थिति। अब यो एकदम सजिलो छ। स्मृतिको धमिलोपना भनेको के, उपयोगिता, प्रयोग, महत्व आदि जस्ता कुरा नभएमा स्मृतिको धमिलोपना हुन्छ। डार्कनेस, धमिलो, अलिअलि हो कि जस्तो लाग्ने के, कुनै कुराहरू अलिअलि मात्र सम्झिने हुन्छ। धेरै बुढो भएपछि के भन्छन्, तपाईँ केटाकेटी हुँदाको सम्झिनु त हजुरबा भनेर सोध्नुहोस् त के भन्छन् हजुरबाले, धेरै कुरा त बिर्से नानी, अलिअलि चाहिँ थाहा छ भन्छन्। त्यही हो त्यो धमिलोपना भनेको। अब तपाईँ हामीलाई पनि हुन्छ, बुढाबुढीलाई मात्रै हुन्छ भने होइन। बुझे त भइगयो नि, के लेखिराख्नुपर्छ यहाँ। अलिअलि मात्रै सम्झन सक्नु, धमिलो स्मरण हुने कुरा पुनः स्मरणमा ल्याउनु कठिन हुन्छ। धम भएपछि हेलो, सुन्दै हुनुहुन्छ? आवाज आन्छ? सर आवाज आएको छ कि छैन? एकछिन आएको थिएन, अब भर्खर आयो। ए ल, के अरे व्यवधानको उपस्थिति। साउन्ड आज सुनिएको छैन भन्नुभएको छ, आयो बल्ल भन्नुभयो। व्यवधान भनेको बाधाको उपस्थिति भइहाल्यो। यसलाई धेरै लेखिन मैले। बाधाको उपस्थिति हुने एउटा विस्मरण हुन्छ, अर्को चाहिँ थोरै हल्का मात्रै सम्झिने, थोरै हल्का सम्झिने, धेरै कुरा बिर्सिने। यो दुई प्रकारको छ। अब यो हो, यसले पनि सिकाइमा प्रभाव पार्ने भइहाल्छ। र यसरी मैले यो सबै कुराहरू चाहिँ अब द इन्ड गरेँ, र अब म केही क्वेसनका एन्सरहरू लेखाउँछु। अब भने चाहिँ तपाईँले पिडिएफ नोट पाउनुहुन्छ। म यो नसकिकन दिँदै नदिने पक्षमा थिएँ, अब दिन्छु। अब तपाईँले पिडिएफ नोट पाउनुहुन्छ, र यो साह्रै भद्दा कुराहरू चाहिँ, अब यो लाइसेन्स भरिको भद्दा कुरा चाहिँ तपाईँले पढिसक्नु। अब अर्को युनिट चाहिँ पढाइ हुन्छ तपाईँको, र अब तपाईँको एक्जाम पनि हुन्छ। र आज चाहिँ म एक दुईवटा क्वेसनहरू तपाईँलाई राख्न चाहेँ। किताब हेरेर पनि राख्छु, आफै पनि बनाउँछु केही क्वेसनहरू होइन। पढ्नुहोस् है किशोर भाइ, च्याट खोलिदिँदा हुन्छ एकछिन।
विस्मरणको सामान्य कारण अहिले भर्खर पढाएको भन्छु ल म। विस्मरणको सामान्य कारण कुन होइन? कुन होइन? दुई हस्तक्षेप र दमनको सिद्धान्तमा के फरक छ? एउटै हो। कुन चाहिँ? के भन्न खोज्नुभयो? हस्तक्षेप र दमन भन्न खोज्नु भयो? ए, त्यो त फरक भइगयो नि। हस्तक्षेप र दमन भन्नुभएको हो। फेरि मलाई नसोध्नुहोस् न हौ भावनाजी, के सोध्नु भएको निमावि कहिले खुल्छ भनेर। म त्यो विज्ञापन खुलाउने मान्छे हो र भने तपाईँ जस्तो म त्यस्तै के। यो थाहै हुन्न के। अब हेर्नु न, तपाईँको झट्ट रिजल्ट आउने, विज्ञापन खुल्ने भन्नै सकिन्न क्या। हामीले सार्न पाइँदैन के भन्नुभएको छ। सार्न त छिटो छिटो सार्नुपर्ने हुन्छ, त्यही त हो नि। अब मैले अति धेरै छिटो मेटेको त छैन होइन। हस्तक्षेप र दमन, हस्तक्षेप भनेको बाधा गर्ने, दमन भनेको चाहिँ चेतन र अचेतनको कुरा छ। सेम होइन, शब्द अर्थ उस्तै लागे पनि त्यस्तो होइन। सर टल्केर देखिएन भन्नुभएको छ। म यहाँ यतापट्टि साइडमा लागेर लेखिरहेको छु। अनि म यहाँ क्वेसनहरू यहाँ अलिकति बनाएको क्वेसनहरू म तपाईँलाई भन्न खोजिरहेको थिएँ। तलका मध्ये विस्मरणको सामान्य कारण कुन होइन? एकमा समयको अन्तराल। दुईमा सर ट्रान्सफर अफ लर्निङ पढ्नु पर्दैन र? मैले पढाइसकेँ, तपाईँ आउनु भएन। सिकाइ स्थानान्तरण पढाइसकेँ, तपाईँ आउनु भएन कि तपाईँ जोडिनु भएन कि बाँकी रह्यो? छैन, पढिसक्नु भएको छ। लर्निङ थ्योरी पढाउनु भएन रे। कसलाई पढाइन मैले? यत्रो 20 दिन लगाएर पढाउँदैछु मैले। यो 9-10 पिरियड गइरहेछ मेरो यो यसमा मात्रै। न मैले तपाईँलाई धेरै क्वेसन एन्सर गराएको छु यो बीचमा, न केही। मैले त्यो तार गर्दाखेरि पनि हामीहरू भने को हौ? कसरी छुट्यो हौ? होइन, यहीँ पढ्ने मान्छेले कसैको छुट्यो कसैको छुटेन भन्ने हुन्छ र भने? अचम्मको कुरा गर्नुहुन्छ। कोबाट जोइन भएको सर? ए कुरा बुझेँ मैले, ल बल्ल पो कुरा बुझेँ। ए यो कुरा मैले महसुस गरिराखेको थिएँ 3-4 दिन अगाडिदेखि, 4-5 दिन अगाडि, 4-5 दिनै भयो। समयको अन्तराल, अर्को सामग्रीको स्वरूप र मात्रा। सामग्रीको स्वरूप, तीनमा पुनरावृत्तिको कमी, र चारमा मानसिक रोग। ल बताउनुहोस्, स्मरणको सामान्य कारण कुन होइन? समयको अन्तराल, पुनरावृत्तिको के अरे सामग्रीको स्वरूप, पुनरावृत्तिको कमी, मानसिक रोग। मैले सैद्धान्तिक कारण भनेको छैन।
ल सबैको एन्सर मिलेको छ, ठिक छ। मानसिक रोग त हो, मानसिक रोगको कारणले बिर्सिन सक्छ, यो सामग्रीको स्वरूप चाहिँ होइन। मानसिक रोग मैले अघि भनेको थिएँ। अर्को क्वेसन, के भन्दै हुनुहुन्छ? सिकाइ कस्तो प्रक्रिया हो? कमा जैविक प्रक्रिया, खमा सिकाइ कस्तो प्रक्रिया हो? वातावरणसितको अन्तर्क्रिया, बेस्ट रोज्नुहोस् है, बेस्ट रोज्नुहोस् है, बेस्ट। परिपक्वताको प्रक्रिया, परिपक्वताको प्रक्रिया र अर्को चाहिँ अभ्यास र अनुभवको प्रक्रिया। कुन हो? यो अलिक सजिलो भए जस्तो लाग्यो क्वेसन। सिकाइमा यो ठिक छ, अभ्यास र अनुभवको प्रक्रिया सबैले मिलाउनु हो। सिकाइमा बाधा नपुर्याउने स्थानान्तरण कुन हो? अब यो सबैले बिगार्नुहुन्छ धेरैले। कमा सकारात्मक, खमा नकारात्मक, कमा सकारात्मक, खमा नकारात्मक, गमा शून्य, घमा मिश्रित। अनिशा लिम्बू ठिक छ, छन्दिका ठिक छ, ठिक छ, मिलाउनु पो भयो त। ठिक छ, ठिक छ, ठिक छ, शून्य हो है, शून्य। कसैले यहाँ बाधा नपुर्याउने भनेपछि सकारात्मक हो कि भनेर कमा लाउँछ कि भनेर भने तपाईँले ठिक बुझ्नु भएको छ, 0 हो। सकारात्मकले त सपोर्ट पो गर्ने हो त, सपोर्ट गर्ने हो। नकारात्मकले विरोध गर्ने हो। शून्यले केही पनि नगर्ने। इट्स फाइन, ओके। ल यो युनिट सकियो। अब तपाईले 24 घण्टा भित्रमा पीडीएफ नोट प्राप्त गर्नुहुनेछ। 24 घण्टा भित्रमा र 24 घण्टा भित्रमा नोट पाउनुहुन्छ। अब अर्को युनिटतिर जान्छ तपाईको पढाइ। पीडीएफ खुल्दैन भन्ने त्यो मेरो समस्या होइन, तपाईको होला समस्या हैन।
र यति भन्दै शुभरात्रि सबैजनालाई बिदा। ल किशोर भाइ सकियो हस् अब सर, यो धन्यवाद सर, धन्यवाद। हस्, हस्।